यो हो हाम्रो जानकी टेलिभिजन एचडी। नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। चैत शुक्ल नवमीका दिन मनाइने रामनवमी पर्व बुधबार श्रद्धा भक्तिपूर्वक भगवान श्री रामचन्द्रको पूजा आराधना गरी मनाइँदैछ। त्रेता युगमा अयोध्याका राजा दशरथ र महारानी कौशल्या देवीको सुपुत्रको रूपमा श्री रामचन्द्रको जन्म भएको थियो। श्री रामचन्द्रको जन्म चैत्र शुक्ल नवमीको दिन भएको थियो। विष्णुको सातौँ अवतार मानिने उहाँको जन्म हुँदा पुनर्वसु नक्षत्र थियो। कुण्डलीमा चन्द्रमाका साथ बृहस्पति रहेको कर्कट लग्नको योग परेको थियो। भगवान रामचन्द्रको कुण्डलीमा 5 ग्रह सूर्य, मङ्गल, गुरु, शुक्र र शनि एकसाथ हुने दुर्लभ योग परेको थियो। वर्षका 4 नवरात्र मध्येका वसन्तीय नवरात्रको नवमीका दिन जन्मेका रामचन्द्रले राक्षसी प्रवृत्तिको अन्त्य गरी रामराज्य स्थापना गरेका थिए। रामनवमीको महत्त्वको विषयमा चैत्र अष्टमीका दिन अष्टमातृको पूजा गरेर नवमीका दिन रामचन्द्रको पूजा गरी जप पाठ र ध्यान गर्नाले मनले चिताएको काम सफल हुने उल्लेख छ। यस अवसरमा नेपालको जनकपुर धाम र भारतको अयोध्यामा रामलीला प्रदर्शन गरिन्छ। रामनवमीका दिन देवी पूजा गरी रामचन्द्रको पूजा पाठ एवं आराधना गरेमा श्री प्राप्त हुने शास्त्रीय मान्यता छ। यसै गरी व्रतार्क नामक ग्रन्थको अगस्त्य संहितामा चैत्र शुक्ल नवमीका व्रत उपवास बसी श्रद्धा भक्तिपूर्वक रामचन्द्रको पूजा गर्नाले अनेक जन्मका पाप नाश भई वैकुण्ठमा वास प्राप्त हुने उल्लेख छ। भगवान श्रीरामको सम्झनामा मनाइने रामनवमी पर्वको उपलक्ष्यमा भगवान रामचन्द्रको मन्दिरहरूमा पूजापाठ गरिन्छ। जनकपुर धाम स्थित राम जानकीको मन्दिरमा मेला लाग्ने नेपाल तथा भारतका नर नारीको घुइँचो लाग्छ। त्रेता युगमा यसै दिन भारतको अयोध्यामा भगवान श्रीरामको जन्म भएको स्मृतिमा पवित्र नदी, ताल तथा कुण्डहरूमा स्नानको साथ व्रत बसी राम गीता पाठ, अध्यात्म वाल्मीकि, तुलसीकृत र भानुभक्तीय रामायण वाचन गर्ने र भगवान रामको पूजा आराधना गरी रातभरि भजन कीर्तन गर्ने परम्परा छ। यस दिन व्रत बसी श्रीरामको पूजा पाठ र जप ध्यान गर्नाले चिताएको कार्य पुरा हुने र अर्को जन्ममा वैकुण्ठमा बास हुने कुरा व्रतार्क नामक धर्मग्रन्थमा उल्लेख छ। अयोध्याका राजा दशरथका जेठा छोरा भई भगवान विष्णुको सातौँ अवतारका रूपमा जन्मेका श्रीरामले मिथिलाका राजा जानकीको छोरी सीतासँग विवाह गरेपछि संसारबाट पापी तथा दुष्ट राक्षसहरूको नाश गरे। आफ्ना पिताको कठोर आज्ञालाई सहजपूर्वक ग्रहण गरे श्रीरामचन्द्रले मानव जातिलाई सत्यको मार्गमा लाग्न प्रेरणा दिए। यही सम्झनामा रामनवमी पर्व मनाउन थालिएको धार्मिक ग्रन्थमा उल्लेख छ। शिक्षक सेवा आयोगको परीक्षा पास भई शिक्षा विकास तथा समन्वय इकाई पर्साबाट स्थायी नियुक्ति पत्र लिई पदस्थापनाका लागि वीरगन्ज महानगरपालिका पुगेका शिक्षकलाई महानगरपालिकाले पदस्थापना नगर्दा अलपत्र परेका छन्। शिक्षा विकास तथा समन्वय इकाई पर्सा र वीरगन्ज महानगरपालिका बीच तालमेल नमिल्दा चैत 29 गते हातमा स्थायी नियुक्ति पत्र हात परेपछि महानगरपालिकाले पदस्थापना नगरेकाले विद्यालयमा हाजिर हुन सकेका छैनन्। हुम्लाको खार्पुनाथ गाउँपालिका 5 खरपुर गाउँका मीना शाहीका अनुसार चैत्र 23 गतेदेखि आफू वीरगन्जमा रहेको विद्यालयमा हाजिर हुन नसकेको बताए। त्यसै गरी बाझाङको बिथरचिर नगरपालिका 7 सुनकुडाकी रेणुका जोशीको अवस्था पनि शाहीको जस्तै छ। उनी 25 गते वीरगन्ज आएको बताए। स्थायी नियुक्ति पत्र हात परेपछि हाजिर हुन पाइएको छैन। उनले भने महानगरपालिकाले अस्थायी तथा करारका शिक्षक कर्मचारी बचाउन खोज्दा समस्या आएको आरोप जाजरकोट भेरी नगरपालिका 2 तिमीलेका खिम बहादुर खड्काले लगाएका छन्। 34 गते पदस्थापना गराई हाजिर गराएको भए 2082 ग्रेड खान पाइन्थ्यो। ग्रेड लिन सँगै पास भएका साथीभन्दा पछाडि परिने भयो भने बैतेडीका उचैडी गाउँपालिका 6 भूमिराजका प्रकाश सिंह साउतले गुनासो गरेका छन्। मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले अवरोध र तोडफोडको बीच विश्वासको मत प्राप्त गरेको छ। पटक पटकको स्थगन, अवरोध र तोडफोडको बीच मुख्यमन्त्री यादवले प्रदेश सभामा 4 पटक विश्वासको मत प्राप्त गरेका छन्। मुख्यमन्त्रीको पक्षमा 61 मत परेको सभामुख रामचन्द्र मण्डलले घोषणा गरे। मधेस प्रदेशमा कुल 107 सभासद रहेका छन्। बहुमतका लागि 54 सभासदको समर्थन आवश्यक छ। मुख्यमन्त्री यादवलाई जनता समाजवादी पार्टीको 19, एमालेका 24, माओवादी केन्द्रका 9, नेकपा एमालेका 7, नागरिक उन्मुक्ति पार्टीका 1 र सङ्घीय समाजवादी पार्टीका 1 गरी कुल 61 मत परेको प्रदेश सभा सचिवालयले जनाएको छ। सभामुखले मतदानमा भाग लिएनन्। उपसभामुख बबिता कुमारी ईश्वर बैठकमा उपस्थिति रहे पनि मतदानमा भाग लिएनन्।
उनी जनमत पार्टीबाट उपसभामुख बनेकी छिन्। विश्वासको मतको छलफल बहिष्कार गर्नेमा काङ्ग्रेसका 22, जनमत पार्टीका 11, लोसपाका 8 जना रहे। राप्रपाका सभासद बैठकमा अनुपस्थित रहेका थिए। लोसपाका प्रमुख सचेतक अभिराम शर्मा फरार सूचीमा रहेकाले बैठकमा सहभागी हुन पाएनन्। जनमत पार्टीका सभासद बसन्त कुशवाहा बैठकमा अनुपस्थित थिए। उपसभामुख उपस्थित रहे पनि मतदानमा सहभागी भएनन्। मुख्यमन्त्रीलाई विश्वासको मत लिने क्रममा मधेस प्रदेश सभामा पहिलो पटक तोडफोड, बहिष्कार र नाराबाजी भएको छ। काङ्ग्रेस, जनमत र लोसपाले नाराबाजी गर्दै बैठक बहिष्कार गरी बाहिरिएका थिए। विपक्षी दलहरूको अनुपस्थितिमा मुख्यमन्त्रीले विश्वासको मत लिनु गैर संसदीय क्रियाकलाप भएको काङ्ग्रेसको सभासद शेष नारायण यादवले आरोप लगाएका छन्। मुख्यमन्त्री यादवले व्यक्त गरेको प्रतिबद्धता पटक पटक उल्लङ्घन गर्दै आएका छन्। उनले भने प्रदेश सभालाई निष्क्रिय बनाइएको छ। बैठक प्रारम्भ हुनासाथ जनमत पार्टीका सभासदहरूले आआफ्ना स्थानबाट नै विरोध गरिरहेका थिए। उनीहरूले मुख्यमन्त्री र सभामुख रामचन्द्र मण्डलसित जवाब मागिरहेका थिए। तर बीचमा नै एमाले प्रतिवाद गरेपछि जनमतका सभासदहरू रोस्टममा पुगेका थिए। त्यसैसँग नेपाली काङ्ग्रेस र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका सभासदहरूले पनि रोस्टम घेरेका थिए। निर्वाचन आयोगले यही वैशाख 15 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा उपनिर्वाचनमा आचार संहिता कार्यान्वयनका लागि सामाजिक सञ्जाल प्रयोगकर्तालाई कडाई गरेको छ। प्रतिनिधि सभाको इलाम क्षेत्र नम्बर 2 र बाझाङको प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 1 हुने उपनिर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, भयरहित र सुरक्षित वातावरणमा सम्पन्न गर्न गत चैत्र 28 गतेदेखि निर्वाचन सम्पन्न नभएसम्म आचार संहिता लागू हुने भएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले विज्ञप्ति जारी गर्दै सामाजिक सञ्जालबाट गलत, भ्रामक र द्वेषपूर्ण सूचना प्रकाशन गरे तत्काल कारवाही प्रक्रिया अगाडि बढाइने बताएका छन्। अवांछित कार्य तत्कालै रोक्न आदेश दिने तथा आचार संहिता उल्लङ्घनकर्तालाई आवश्यक कारवाहीको सिफारिस गर्ने निर्वाचन आयोगमा सामाजिक सञ्जाल अनुगमन एकाइ समेत गठन गर्ने जनाएको छ। निर्वाचनलाई प्रतिकूल प्रभाव पार्ने उद्देश्यले कसैले पनि सामाजिक सञ्जालमा एकाउन्ट सञ्चालन गर्न नहुने, झुटा साइट खोल्न वा सञ्चालन गर्न वा गराउन नहुने, निर्वाचनलाई प्रभाव पार्ने उद्देश्यले कसैलाई होच्याउने, दुष्प्रचार गर्ने, भ्रामक सूचना सम्प्रेषण गर्ने तथा कसैको प्रभावमा टिक्का टिप्पणी गर्न गराउने नहुने व्यवस्था छ। त्यसै गरी कुनै प्रयोजनका लागि प्रकाशन वा प्रसारण भएको सूचना वा सामग्रीलाई निर्वाचनमा प्रभाव पार्ने उद्देश्यले तोडमोड गरी गराई सामाजिक सञ्जालमा सेयर, ट्याग, कमेन्ट वा प्रतिकमेन्ट गर्न गराउन नहुने तथा कसैको चरित्र हत्या गर्न, व्यक्तिगत लालसना लगाउन, मानहानि गर्न वा यस्तै प्रकृतिका सामग्री कुनै स्वरूपमा उत्पादन गर्न तथा त्यस्ता सामग्री कुनै माध्यमबाट प्रकाशन वा प्रसारण गर्न गराउनु पूर्ण रूपमा निषेध गरिएको छ। आचार संहिता उल्लङ्घनका घटना तत्काल आवश्यक कारवाही गर्न सम्बन्धित जिल्लाको मुख्य निर्वाचन अधिकृत संयोजक रहेका जिल्ला आचार संहिता अनुगमन समितिलाई निर्देशन दिइएको छ। आम सञ्चार माध्यमबाट हुने गलत, भ्रामक, झुटा सूचना, द्वेषपूर्ण अभिव्यक्ति तथा निर्वाचनलाई नकारात्मक प्रभाव पार्ने समाचारलाई निरुत्साहित गरी स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयमुक्त वातावरणमा निर्वाचन सम्पन्न गर्न सम्बन्धित सञ्चार माध्यमको अनुगमन तथा कानुन बमोजिम आवश्यक कारवाहीका लागि प्रेस काउन्सिल नेपाल समक्ष पत्रचार गर्ने निर्णय आयोगले गरेको छ। दाङबाट रुकुमका लागि हिँडेका यात्रुवाहक बस सल्यानको बागचौर नगरपालिका 2 ठिनबाङमा दुर्घटना हुँदा 14 जना घाइते भएका छन्। रा 1-ख-2085 नम्बरको बस बागचौर 2 ठिनबाङ स्थित पुलदेखि तल खस्दा दुर्घटना भएको लुम्बिनी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक कुबेर कडायतले बताएका छन्। उनका अनुसार घाइते मध्येका 4 जनाको अवस्था गम्भीर रहेको छ। अहिले नेपाल प्रहरी र स्थानीयले घाइतेहरूको उद्धार गरी थारमारे स्थित अस्पताल तथा जिल्ला अस्पताल सल्यानमा उपचारका लागि लगिरहेको कडायतले जानकारी दिए। उनका अनुसार दुर्घटनाबारे थप विवरण आउन बाँकी रहेको छ। नक्कली सुनलाई सक्कली भन्दै 60 लाखमा बेचेको आरोपमा प्रहरीले 1 जनालाई पक्राउ गरेको छ। भारतको सिलगढीका 54 वर्षीय शेरबहादुर गिरीलाई जिल्ला प्रहरी कार्यालय झापाको टोलीले सोमबार पक्राउ गरेको हो। गिरीले आफूसँग 1 किलो काँचो सुन रहेको भन्दै झापाको बुद्धशान्ति गाउँपालिका 2 45 वर्षीय सविता सिटौलालाई 60 लाखमा बिक्री गरेको पाइएको झापाका डिएसपी कृष्ण चन्द्रले बताए। सिटौलाले 60 लाखमा किनेको भनिएको सुन नक्कली परेपछि प्रहरीमा जाहिरी दिएकी थिइन्। त्यसपछि प्रहरीले गिरीलाई बिर्तामोड 5 स्थित शनिश्चरी रोडबाट पक्राउ गरेको हो। बाँकेको जमुनाहा नाकाबाट भारत लैजाँदै गरेको चुरोट प्रहरीले बरामद गरेको छ। प्रहरीले नेपालगञ्ज उपमहानगरपालिका 15 जमुनाहाबाट करिब 1,58,720
मूल्य बराबरको 1280 प्याकेट खुकुरी चुरोट बरामद गरेको हो। अवैध रूपमा नेपालबाट भारततर्फ लैजाँदै गरेको अवस्थामा इलाका प्रहरी कार्यालय जमुनाहाबाट खटिएको प्रहरी टोलीले चुरोट बरामद गरेको हो। चुरोट सहित ढुवानीमा संलग्न 3 व्यक्ति पनि पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय बाँकीले जानकारी दिएको छ। अब समाचारमा व्यावसायिक विश्राम। भारत र नेपालमा गरी 2000 बढी सेन्टर र 750 बढी सहरमा रहेको किटजी प्री स्कुल अब जनकपुर धाममा बच्चाहरूको लागि चाहिने घर जस्तै पारिवारिक वातावरण भएको किटजी जनकपुरमा शुभारम्भ भइसकेको छ। किटजीका विशेषताहरू स्मार्ट टिचिङ, स्विमिङ पुल, सेलिब्रेसन्स, एक्टिभिटी रुम, फ्रेन्डली स्टाफ, ट्रान्सपोर्टको फेसिलिटी, सेफ एन्ड सिक्योर, हाइजेनिक फुड, हेल्थ चेकअप सहितको व्यवस्था भएको किटजी स्कुलमा आफ्नो बालबालिकालाई भर्ना गराउनुहोस्। सम्पर्क किड्जी, वेयर किड्स लव टु लर्न, सीता चौक, जनकपुर धाम। मोबाइल नम्बर 9702511130, 9702511130। नेपालमा सबैभन्दा बढी बिक्री हुने स्टिल दराज 21 वर्षदेखिको विश्वासिलो नाम एमजी स्टिल। दराज, टेबल, र्याक, ट्रङ्क तथा हस्पिटलको सम्पूर्ण फर्निचरको लागि एमजी स्टिल। एमजी स्टिलका विशेषताहरू टाटा कम्पनीको स्टिल सिटद्वारा तयार गरिन्छ। अत्याधुनिक अटोमेटिक मेसिनद्वारा फर्निचरहरू तयार गरिन्छ। दराज तयार गर्नुभन्दा पहिला पेन्ट गर्नु अगाडि विभिन्न केमिकलले सफा गरेर पक्की कलर गरिन्छ। उच्च स्तरीय सामानहरू प्रयोग गरी तयार भएको दराज खिया नलाग्ने र वर्षौँसम्म बिना समस्या घरमा रहन्छ। स्टिलको फर्निचरहरूका लागि सम्झिनै पर्ने विश्वासिलो नाम एमजी स्टिल। एमजी स्टिल, एकपटक सेवाको मौका दिनुहोस्। एमजी स्टिलका फर्निचरहरूका लागि नेपालभरि रहेका 250 बढी हाम्रा डिलरहरूसँग सम्पर्क गर्नुहोस्। प्रधान कार्यालय जनकपुर धाम पुल चौक, सम्पर्क नम्बर 9854029700। एमजी स्टिल। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। इजरायलले गाजामा रहेको माघाजी शरणार्थी शिविरमा हवाई आक्रमण गर्दा बालबालिका सहित 11 मृत्यु भएको छ। शरणार्थी शिविरमा लगातार इजरायलले हमला गर्न थालेपछि यस्तै इजरायलले दक्षिणी लेबनानमा गरेको आक्रमणमा हिजबुल्लाका कमान्डरसहित 3 मारिएका छन्। लेबनानका सुरक्षा अधिकारीले इजरायली हमलाको पुष्टि गरेका छन्। आक्रमणमा हिजबुल्ला कमान्डर इस्माइल बाज मारिएको इजरायली सेनाको दावी छ। इजरायली सेनाले जारी गरेको भिडियोमा हिजबुल्ला कमान्डरको गाडीमा आक्रमण भएको देखिएको छ। हिजबुल्लाले पनि आफ्ना सैन्य कमान्डरको निधनप्रति शोक व्यक्त गरेको छ। यस्तै दक्षिणी गाजामा इजरायलले गरेको अर्को आक्रमणमा हिजबुल्लाका अन्य 2 मारिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। राष्ट्रिय T20 क्रिकेटमा लुम्बिनी र मध्य प्रदेशले विजय सुरुवात गरेका छन्। प्रतियोगिता अन्तर्गत आज भएको पहिलो खेलमा बागमती प्रदेशलाई 6 हराउँदै मधेसले विजय सुरुवात गरेको हो। जितका लागि बागमतीले दिएको 142 रनको लक्ष्य मधेसले 17 4 गुमाएर भेट्टाएको थियो। यस्तै आजै भएको दोस्रो खेलमा गण्डकी प्रदेशलाई 7 हराउँदै लुम्बिनीले पनि विजय सुरुवात गरेको छ। जितका लागि गण्डकीले दिएको 136 रनको लक्ष्य लुम्बिनीले 17.2 3 गुमाएर भेट्टायो। लुम्बिनीका जितका लागि सुनिल भण्डारीले अभिजित 60 रनको योगदान गरे। प्रतियोगितामा 3 टोली सहित 12 सहभागी छन्। 12 4 समूहमा विभाजन गरिएको छ। एसिसी प्रिमियर कप अन्तर्गत आज नेपाल र साउदी अरेबिया बीच खेल हुँदैछ। ओमान क्रिकेट एकेडेमीमा हुने यो खेल बिहान
पौने 12 बजेदेखि सुरु हुनेछ। नेपालले यसअघि नै लगातार 3 खेलमा जित हासिल गर्दै समूह एमा 6 अङ्कसहित समूह विजेता बनेर सेमी फाइनलमा आफ्नो स्थान सुरक्षित गरिसकेको छ। नेपालका लागि यस खेलको नतिजाले अब कुनै असर नगर्ने भएको छ। त्यस्तै साउदी अरेबियाले भने यसअघि खेलेको 3 खेलमा 1 जितसहित 2 अङ्कसहित हासिल गरेर तेस्रो स्थानमा रहेको छ र साउदी अरेबियालाई यस खेलको जितले सेमी फाइनलमा लैजाने सम्भावना बढी देखिएको छ। साउदी अरेबियाको रन रेट राम्रो रहेकाले यस खेलको जितले सेमी फाइनलमा पुर्याउन सक्छ। त्यस्तै आजै सोही समयमा हङकङ र मलेसिया पनि खेल्दैछन्। हाल मलेसिया 3 खेलमा 2 अङ्कसहित चौथो र हङकङ पनि 3 खेलमा 2 अङ्कसहित चौथो स्थानमा रहेका छन्। यस्तै खेलको जित हासिल गर्ने देशले नेपाल र साउदी अरेबिया बीचको नतिजाको आधारमा मात्र सेमी फाइनलमा पुग्ने नपुग्ने निश्चित हुनेछ। इन्डियन प्रिमियर लिग आइपिएल अन्तर्गतको रोमाञ्चक खेलमा राजस्थान रोयल्सले कोलकाता नाइट राइडर्सलाई 2 विकेटले पराजित गरेको छ। जस बटलरको शतकको मद्दतले राजस्थानले 20 ओभरमा 224 रनको लक्ष्य पछ्याएको थियो, जुन आइपिएलको इतिहासमा सबैभन्दा सफल रन चेज बराबरको हो। यसअघि आरआरले 2020मा पन्जाब विरुद्ध 224 रनको लक्ष्य पछ्याएको थियो। कोलकाता स्थित इडेन गार्डन स्टेडियममा राजस्थानले टस जितेर बलिङ रोजेको थियो। कलकत्ताले 20 ओभरमा 6 विकेट गुमाएर 223 रन बनाएको थियो। सुनिल नारायणले 56 बलमा 109 रन बनाए। राजस्थानले निर्धारित 20 ओभर खेल्दै 8 विकेट गुमाएर 224 रन बनाएको थियो। जस बटलरले 60 बलमा नट आउट 107 रन बनाए। यो जितपछि राजस्थान रोयल्स 7 खेलमा 6 जितसहित अङ्क तालिकाको शीर्ष स्थानमा छ। राजस्थानको 12 अङ्क छ। अर्कोतर्फ 6 खेलमा दोस्रो पराजय बेहोरे पनि कोलकाता 8 अङ्कसहित दोस्रो स्थानमा छ। हवस् त, जानकी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।